नेपाल टेलिकमले जाडोमा न्यानो नामक एउटा अफर जाडोलाई मध्यनजर गरेर एक्टिभ गरेको छ र यो अफर 1 सालको लागि रहेको छ। यसमा तपाईले 107 GB को फ्री इन्टरनेट मोबाइल डाटा पाउन सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी नेपाल टेलिकमको 107 GB फ्री इन्टरनेट कसरी युज गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। यदि तपाईले नेपाल टेलिकमको सिमलाई युज गर्नुहुन्छ र तपाईले नेपाल टेलिकमले प्रोवाइड गरेको फ्री इन्टरनेट डाटालाई चलाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि धेरै युजफुल रहनेछ। आजको यो भिडियो अन्तर्गत तपाईले कसरी नेपाल टेलिकमले प्रोवाइड गरेको फ्री इन्टरनेटलाई युज गर्न सक्नुहुन्छ र कसरी तपाईले यसलाई कुन कुन मोबाइल फोनमा चलाउन सक्नुहुन्छ भन्ने बारेमा पनि यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। आउनुहोस् साथीहरु, कसरी तपाईले नेपाल टेलिकमले वितरण गरेको फ्री मोबाइल डाटालाई युज गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौं। आउनुहोस् सुरु गरौं। भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईलाई भिडियो मन परे भिडियोलाई शेयर गर्नुहोला र यदि तपाईहरु हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्स्क्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। यदि तपाईहरुले नेपाल टेलिकमको सिमलाई युज गर्नुहुन्छ र नेपाल टेलिकमले फ्रीमा प्रोवाइड गरिरहेको 107 GB मोबाइल डाटालाई युज गर्न चाहनुहुन्छ, तपाईले यसलाई धेरै आसान तरिकाले युज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा अफरलाई एक्टिभ गर्नुपर्ने हुन्छ। नेपाल टेलिकमले FTTH जाडोमा न्यानो नामक एउटा अफर एक्टिभ गरेको छ। यो अफर नेपाल टेलिकमको फाइबर इन्टरनेट युज गर्ने व्यक्तिहरूले मात्रै एक्टिभ गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो सिम कार्डमा नेपालको फाइबर इन्टरनेट एक्टिभ गर्नुभएको छ भने तपाईले यो अफर बापत तपाईले आफ्नो मोबाइल फोनमा 107 GB इन्टरनेट डाटा 1 सालको लागि तपाईले पाउन सक्नुहुन्छ। तपाईले 1 साल भित्रमा 107 GB इन्टरनेट डाटालाई चलाउन सक्नुहुन्छ, यानी तपाईलाई एक दिनको 300 MB इन्टरनेट प्रोवाइड गरिन्छ। नेपाल टेलिकमले जानकारी गराइसकेको छ। यदि तपाईले आफ्नो सिम कार्डमा नेपाल टेलिकमको फाइबर इन्टरनेट एक्टिभ गर्नु भएको छ भने तपाईले यो सेवालाई धेरै आसान तरिकाले आफ्नो मोबाइल फोनमा युज गर्न सक्नुहुनेछ। या तपाई नयाँ हुनुहुन्छ र तपाईले यो सेवालाई एक्टिभ गर्न चाहनुहुन्छ, तपाईले आफ्नो वरपरमा रहेको नेपाल टेलिकमको अफिसमा गएर तपाईले यो सेवालाई एक्टिभ गराउन सक्नुहुन्छ। या तपाईले आफ्नो सिम कार्डमा नेपाल टेलिकमको फाइबर इन्टरनेट एक्टिभ गरिसक्नु भएको छ भने आफ्नो मोबाइल फोनको डायल प्याडलाई ओपन गर्नुहोस् र *1416# डायल गरेर तपाईले त्यहाँनिर कलिङ गर्नुहोस् र तपाईको मोबाइल फोनमा यो सेवा एक्टिभ हुनेछ र तपाईले दिनको 300 MB इन्टरनेट युज गर्न सक्नुहुन्छ। यसरी तपाईले धेरै आसान तरिकाले नेपाल टेलिकमले फ्रीमा प्रोवाइड गरेको 107 GB इन्टरनेट डाटालाई युज गर्न सक्नुहुन्छ। यो 107 GB इन्टरनेट डाटा नेपाल टेलिकमको फाइबर इन्टरनेट युज गर्ने व्यक्तिहरूलाई मात्रै उपलब्ध गराइनेछ। यदि तपाईले यो अफरको बारेमा थप जानकारी चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा एउटा लिंक दिएको छ, तपाईले त्यो लिंकमा क्लिक गरेर यो अफरको बारेमा विस्तारित रूपमा जानकारी पाउन सक्नुहुन्छ र तपाईले यो अफरलाई एक्टिभ गर्दा कति प्राइसहरु पे गर्नुपर्ने हुन्छ भन्ने बारेमा पनि सम्पूर्ण जानकारी तपाईले त्यहाँनिर पाउन सक्नुहुनेछ। आशा गर्दछु भिडियो मन पर्यो होला। भिडियो मन परे लाइक गर्नुहोला, शेयर गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब नगरेको भए सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।